नमस्कार आदरणीय दर्शकवृन्द यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु राशि रत्न ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ दर्शकवृन्द जीवन जिउने कलालाई वास्तुकलाको रूपमा मानिन्छ अनि जीवनलाई सहजतातर्फ उन्मुख गर्नको लागि ग्रह गोचरहरूले दिएका सकारात्मक प्रभाव र ग्रह गोचरहरूले दिएका नकारात्मक प्रभावको पक्षहरूमा कसरी राम्रो गर्न सकिन्छ र कसरी नराम्रो गर्न सकिन्छ हुन त दर्शकवृन्द कतिपय विषयवस्तुहरू हामीले सरस्वती हेर्दाखेरि मानव पृथ्वी तत्त्वमै रहेको छ यो सरध नै भएकै कुरा हो यो र अहिलेका विज्ञानको युगमा पनि मानवहरूले चन्द्रमादेखि लिएर अन्य ग्रहहरू मङ्गल ग्रहहरूसम्मको यात्रा पनि तय गरिराखेको अवस्था पनि छ ग्रह तपाईँ हामी समक्ष प्रत्यक्ष रूपमा र परोक्ष रूपमा या तपाईँ हामीले गर्ने कार्यको लागि सकारात्मक या नकारात्मक हिसाबले ऊर्जराशक्ति भने अवश्य पनि प्रदान गरिराखेकै अवस्थाहरू हुन्छ त्यो ऊर्जराशक्ति मानवको एउटा गैर विश्वासमा पनि बन्ने भएको कारणले गर्दा विश्वासो फलदायक हो भनेर भनिन्छ यदि तपाईँ आफूले त्यस्ता कार्यहरूमाथि यदि विश्वास गर्नुभयो भने त्यसको पूर्णता भने प्राप्त हुनसक्छ यदि तपाईँ आफूले कुनै पनि सत्सङ्गी गुरुहरूले सत्सङ्ग दिइरहनु भएको छ सत्सङ्गीले सत्सङ्ग लिइराखेको छ भने पनि सत्सङ्गद्वारा विश्वास यदि उसले गरेको छैन र विश्वास यदि लिएको छैन भने त्यो सत्सङ्गले उसलाई कार्य गर्न सक्दैन चाहे ती ठुल्ठुला महापुरुषहरू सिद्धपुरुषहरूले दिएको सत्सङ्ग श्रवण गरेर पनि मुक्तिको बाटो प्राप्त गर्न सक्दैन त्यस्तै दशरवृन्द यहाँ पनि यहाँहरूलाई हामीले जानकारी गराउनु पर्दाखेरि विश्वास सबभन्दा ठुलो सृष्टिको एउटा आधार हो र यो आधार सँगसँगै चार युगहरूका क्रमहरू तपाईँ हामी समक्षबाट गइसक्दै आउँदै जाँदै एवं क्रममध्येमा अहिले हामी अन्तकाली युगमा पनि रहेका छौँ र यो युग कर्मयुगको रूपमा मानिन्छ र कर्मको युग सँगसँगै कर्मबाट कर्म हुने सफलताका पक्ष र कर्मबाट हुने उन्नति प्रगति र समृद्धिका पक्ष र परिस्थितिहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयवस्तुहरू भने त्यसै गरी नै ठुलो भूमिका निभाइराखेको अवस्थाहरू हुन्छ भइपरि आउने समस्याहरूलाई टार्नु ग्रहको जप ग्रहको पूजा ग्रहको पाठ र आराधनाहरूद्वारा गर्नु त्यो एकदम समय सान्दर्भिक र सात्विकी रूपको रूपमा पनि मानिन्छ र दशरवृन्द अन्य विषयवस्तुहरूको बारेमा ग्रहका जस्तै रत्न अनि साथसाथै शान्ति जप पूजा पूजापाठहरूद्वारा पनि संस्कार र संस्कृतिहरूलाई अँगालेर पनि कर्मलाई शुद्धिकरण गरेर यदि अगाडि बढ्यो भने पक्कै ग्रहले तपाईँलाई दिने उर्द्रा शक्तिहरू भने अवश्य पनि दिन्छन् आज भनाइको तात्पर्य दशरबृन्द म यहाँहरूलाई अब ग्रहले दिएका नकारात्मक ऊर्जा शक्तिलाई कसरी सकारात्मक ऊर्जा शक्तिमा लिएर जान सकिन्छ त्यस अन्तर्गत म यहाँलाई रत्न विज्ञानको बारेमा जानकारी गराउन गइराखेको छु रत्नशास्त्र आफैमा परिपूरक शास्त्रको रूपमा मानिन्छ जसको कारणले गर्दा जीवनयापनको क्रममा अति उपयोगी सबलता सक्सेस र उन्नति प्रगतिको पत्र पत्रपन्थहरूलाई अगाडि बढाएर जाने शास्त्र नै त्यो रत्नशास्त्र हो दर्शन रत्न सृष्टिको आदिमकालदेखि नै बहुमूल्य रत्नहरू ब्रह्मा विष्णु महेश देवताहरूले प्रयोग गरिरहनु राख्नुभएको तपाईँ हामीले प्रत्यक्ष केही फोटोहरूमा देख्नु पनि पाइराखेका छौँ र हामीले वेद पुराण उपनिषद्हरूमा पनि तपाईँ हामीले राखेको अवस्थाहरू पनि रहेको छ र त्यही अन्तर्गत त्यही विधा अन्तर्गत त्यही विषयवस्तु अन्तर्गत दशवृन्द रत्नले नकारात्मक ऊर्जा शक्तिलाई कटाएर सकारात्मक ऊर्जा शक्तिलाई अगाडि बढाउँछ सर र नौवटा ग्रहहरूका रत्न भए र अनि त्यो सँगसँगै नौवटा ग्रहका अरू उपरत्नहरू पनि भए दर्शवृन्द ती रत्न र उपरत्नको सम्मृश्रताको कारणले गर्दा धारणा विधि र धारणा पद्धतिअनुसार जीवनयापनको क्रमलाई हर हमेसा राम्रो सफलता शान्ति र उन्नतिको वातावरण र परिस्थितिहरूलाई अवलम्बन गरेर जान्छ त्यो अवलम्बनको पक्ष र परिस्थितिहरूलाई हामीले हर हमेसा दर्शबिन सही ढङ्गले यदि अनुमोदन गर्न सकेको खण्डमा यदि सही ढङ्गले त्यसलाई कार्यान्वयन गर्न सकेको खण्डमा सही ढङ्गले त्यसको समन्यात्मक परिस्थिति र वातावरणहरूलाई मिलान गर्न सकेको खण्डमा पक्कै पनि ग्रह गोचर र ग्रहको परिस्थिति अनुसार शान्ति समृद्धि र उन्नति अवश्य पनि प्राप्त हुन्छ र जीवनयापनको क्रम दर्शकबिन जहिले पनि शान्तिको चाहना र आर्थिक उन्नति प्रगतिको चाहना पारिवारिक उन्नति र समृद्धिको चाहना मान सम्मान र इज्जतिको इज्जत र प्रतिष्ठाको चाहना त्यो पशुले पनि चाहन्छ दर्शकबिन त्यो मानवले मात्र नभएर मानव त एक चेतनशील प्राणीको रूपमा रहन्छ जसले सृष्टि स्थिति र प्रलयको क्रमको पक्षहरूको लागि हृदयङ्ग गर्न सक्दछ बुझ्न सक्दछ मनन गर्न सक्दछ र त्यो मनन र त्यो चिन्तन र त्यो चिन्तन चिन्तितकै कारणले गर्दाखेरि नै जीवनयापनका सहजता सफलता र कार्यान्वयनका विषयवस्तुहरूलाई अगाडि बढाउन सक्ने अवस्थाहरू भने बन्दछ तिनी विषयवस्तुहरूलाई दश्रोबिन तपाईँ हामीले साभार गर्दै दे। अगाडिदेखि यस्तै कार्यहरूलाई अगाडि बढाउँदै पनि आइराखेका छौँ र अनि त्यही अन्तर्गत यहाँहरूको जीवनको सफलता र स सक, सक्सेसको कामनाहरू पनि गर्दै आइराखेका छौँ र आम जनमानसभित्रमा दर्शवृन्द ज्योतिष त्यस्तो शास्त्र हो प्रत्यक्षम ज्योतिषम शास्त्रम भनेर भनिन्छ जसले भूत भविष्य र वर्तमानलाई बताउने गर्दछ यो प्राविधिक शिक्षाको रूपमा मानिन्छ जसलाई दर्शवृन्द अहिले गरेर अहिले प्राप्त हुन सक्ने चिज यदि तपाईँ आफूले अहिले कर्मलाई सुधार गर्नुभयो भने त्यो कर्मको प्रभावको कारणले गर्दाखेरि त्यसबाट पाउने उर्जरा शक्ति र त्यसबाट पाउने उन्नतिको मार्गहरूलाई भने अवश्य पनि प्राप्त गर्न सक्दछौँ त्यो भएको कारणले गर्दाखेरि दसब सौर्यमण्डलका अधिपति ग्रह बृहस्पति हर र अन्य शनिले पनि हर हमेसा तपाईँ हामीलाई शान्ति र समृद्धिको बाटोमा नै दिइराखेको अवस्थाहरू रहन्छ र त्यसलाई हामीले अवलम्बन गर्ने र त्यसलाई हामीले अवलम्बन नगर्ने विषयवस्तुहरू कसरी अगाडि बढाउन सक्दछौँ कसरी त्यस विषयवस्तुहरूको बारेमा अगाडि बढेर काम र उन्नति प्रगतिको वातावरणहरूलाई भने दृढतापूर्वक आर्थिक समृद्धि र आर्थिक प्रगतिको विषयवस्तुहरूको बारेमा लिएर जान सक्दछौँ ती विषयवस्तुहरूको सङ्घालो र ती विषयवस्तुहरूको एउटा सम्मिश्रणता नै दशबिन ग्रह गोचरहरूले दिएको अवस्थाहरू रहन्छ र तपाईँ हामीलाई ग्रहकै परिचयकै क्रममा जानकारी गराउनै पर्दाखेरिको अवस्थामा सुनि आइराखेका छौँ दशबिन जसलाई शनिको प्रकोप अत्यन्तै नेगेटिभ पक्षमा रहन्छ नै भनेर हुन पनि सूर्य र चन्द्रमाको गतिको सँगसँगै चन्द्रमाले पृथ्वी तत्त्वको परिभ्रमित गर्दाखेरिको अवस्थामा मात्रै साढे दुई दिन बराबर भ्रमण गरिराखेको अवस्था रहन्छ भने त्यही एउटै विषयवस्तुलाई शनिले भने तिस महिना पर्यन्त लगाएर भ्रमण गरेको अवस्था छ दर्शकृन्द र एवं क्रम त्यो तिस महिना पर्यन्तसम्मको समयमा मानवमा पर्न जाने असरहरूको पक्षहरू भने विभिन्न किसिमले पर्दछन् ती विभिन्न किसिमले पर्ने र विभिन्न विधाहरूबाट पर्ने र विभिन्न कार्यहरूबाट अगाडि बढ्ने विषयवस्तुहरूको बारेमा भने त्यसको सकारात्मक ऊर्जा शक्ति र त्यसको नकारात्मक ऊर्जा शक्तिहरूलाई तपाईँ हामीले केलाउनु नितान्त आवश्यकता रहन्छ त्यो केलाउँदाखेरिको अवस्थामा त्यसका उपायहरू पनि रहन्छन् दर्शबृन्द जहिले पनि गलत प्रभाव मात्रै बनाउँदैन ग्रहले त्यसले सकारात्मक प्रभावहरूलाई पनि लिएर जान्छ र रह त्यो सकारात्मक प्रभावको समयमा यदि तपाईँ हामीले कामलाई अगाडि बढाउन सक्यौँ यदि त्यो कामलाई सकारात्मक ऊर्जा शक्तिमा परिणत गर्न सक्यौँ अर्थात् त्यसबाट लिनुपर्ने ऊर्जा शक्तिहरूमा यदि कार्यलाई अगाडि बढाउन सक्यौँ भने जीवनयापनको क्रम र शान्ति र समृद्धिको पक्ष र परिस्थितिहरूलाई भने अवश्य पनि राम्रो साथ राम्रो सफलता र राम्रो उन्नति बनेरै जान्छ यदि त्यो पक्ष र त्यो परिस्थितिहरू नबनेको खण्डमा शान्ति समृद्धि र उन्नतिहरूमा भने कतै कतै बाधक बनेर जान सक्ने अवस्था र परिस्थितिहरू भने निम्तिन्छन् छन् त्यो निम्तिँदाखेरिको अवस्था र परिस्थितिहरूबाट भने कतै तपाईँ हामीलाई पीडाका पक्षहरू त नहुने हुन् अर्थात् पीडाको पक्षहरूबाट कतै दुविधा त नहुने हो भन्ने पनि डर हुनसक्छ त्यो पीडा र त्यो अप्ठ्यारा परिस्थिति र त्यो अप्ठ्यारा वातावरणहरूलाई भने हर हमेसा दस रुपियाँ चिर्नु नितान्त आवश्यकता रहन्छ त्यो चिराएको क्रममा यदि तपाईँ आफू मेष राशि अन्तर्गत हुनुहुन्छ र मेष राशिको स्वामी मङ्गल भएको हुनाले मुङलाई तपाईँ आफूले धारणा गर्न सक्नुहुन्छ र यसको पनि दस रुपियाँ विधि छन् विधानहरू छन् त्यसका पनि विषयवस्तुहरू रहेका छन् र रह त्यसका पनि विषयवस्तु सँगसँगै कार्य र अनि साथसाथै त्यसको कर्तृत्वको जुन क्रम जुन रहेको छ त्यो कर्तृत्वको क्रमलाई मिलान गरेर अगाडि बढाउनु पर्ने अवस्था परिस्थितिहरू पनि यो कार्यमा रहन्छ दर्शबिन त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँ आफू वृष राशि हुनुहुन्छ स्वामी शुक्र शुक्रको रत्नको रूपमा जसलाई हामीले हेरा मान्दछौँ हिरा धारणा गर्नुभएको खण्डमा त्यसबाट पाउने उर्धरा शक्ति तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र त्यसै गरी दर्शकवृन्द मिथुन राशिको स्वामी बुध बुधले हरियो पन्नालाई बढी मन पराउने हुन्छ अर्थात् पन्ना ग्रह गोचर अन्तर्गत ग्रहको पक्ष र परिस्थितिलाई सकारात्मक ऊर्धरा शक्तिमा लिएर जाने सकारात्मक उन्नति प्रगतिको पक्षहरूलाई दिएर जाने भएको कारणले गर्दाखेरि त्यो पक्ष र त्यो परिस्थितिहरूलाई हृदयङ्गम गर्दै जाँदाखेरिको अवस्थामा भने पन्ना तपाईँ आफ्नो दायाँ हातको कनिष्ठ औँलामा धारणा गर्न सक्नुहुनेछ र दर्शकवृन्द दिन त्यसै गरी कर्कट राशिको स्वामी चन्द्रमा चन्द्रमाको प्रिय रत्नको रूपमा मानिन्छ मोतीलाई मोती दायाँ हातको कान्छी औँलामा यहाँले धारणा गर्न सक्नुहुन्छ र त्यो धारणाको क्रमको कारणले गर्दाखेरि उन्नति प्रगति र समृद्धिहरूमा राम्रो साथ राम्रो सफलता र राम्रो पक्ष र परिस्थितिहरू रौ बनेर जान्छन् त्यसरी परिस्थितिहरू बिग्रिने ग्रह गोचरहरूमा भने त्यसरी र ग्रहमा अड्छन् र ग्रहमा बाधा दिने विषयवस्तुहरूलाई भने कटाएर जान्छ त्यो कटाउने भएको कारणले गर्दाखेरि हर तपाईँ हामीले शीतलताको प्रतीकको रूपमा पनि मानिन्छ चन्द्रमालाई मनकारक ग्रहको रूपमा पनि मानिन्छ र साथसाथै चन्द्रमाले तपाईँ हाम्रो राशिलाई पनि निर्धारण गर्ने भएको कारणले गर्दा चन्द्रमाको ठुलो भूमिका रहेको छ र चन्द्रमाको यो ठुलो भूमिका र ठुलो पक्ष र प्रस्थिति सँगसँगै ग्रहहरूले उर्द ग्रह दिने उर्दुरासक्ति र ग्रहले दिने सकारात्मक जोस र जागर भने हर हमेसा तपाईँ हामीलाई प्राप्त भने भरै जान्छ दर्शप्रेन्ड दोस्रो पक्षमा रत्नकै बारेमा यहाँलाई कुरा गर्नु पर्दाखेरि जुन कि यहाँले वेद पुराण उपनिषद्हरूमा पनि व्याख्या गरेको छ त्यसमा पनि श्रीमद् भागवतमा पनि व्याख्या गरिएको छ समुद्र मन्थनको समयमा वासुकी नाम गरिएको नागलाई नीति बनाएर मुद्राचल नाम गरेको पर्वतलाई ठेकीको रूपमा परिणत गराएर त्यसबाट मन्थना गर्दै जसरी दहीबाट घिउ निकाले जस्तै मन्थना गर्दै त्यसबाट धेरै रत्नहरू प्राकट्य भएको अवस्थाहरू पनि यहाँले देख्नै भएको छ सुन्नै भएको छ र अर्थात् मन मनन गर्नै भएको छ देखाइ त के हुन्थ्यो सुनाएको क्रम र भोगिएको अवस्थाहरू पनि तपाईँ हामीले देखेकै छौँ दर्शबिन त्यो भएको कारणले गर्दा त्यसमा जुन उर्धरा शक्ति जुन रहन्छ त्यो उर्धरा शक्ति मानवको शरीरमा नकारात्मक ऊर्जरा शक्तिलाई सकारात्मक ऊर्जरा शक्तितर्फ नै भाग्योदय भने गराउँदछ त्यो भाग्योदय गराउँदाखेरिको अवस्थामा बाह्र राशिहरू र नौवटा रत्नहरू र अनि उपरत्नहरू र अनि त्यसमा पनि दर्शबिन अन्य विषयवस्तु र अन्य वातावरण र अन्य परिस्थितिहरूबाट हुने सकारात्मक शक्ति र सकारात्मक साथ सफलता र उन्नतिको वातावरण र परिस्थितिहरूलाई अगाडि बढाएर जाने ग्रह गोचरहरूबाट नराम्रा पक्ष र नराम्रा परिस्थितिहरूलाई अगाडि बढाएर जाने अवस्था र परिस्थितिहरू चाहिँ यसमा पक्कै पनि प्राप्त हुन्छन् र त्यो अवस्था त्यो परिस्थिति र त्यो वातावरणहरूलाई अगाडि बढाउँदै जाँदा पक्कै दिनदशा परिस्थितिहरूले मानवलाई बदलिन सक्छ त्यो बदलाव सँगसँगै ग्रहको पक्ष र ग्रहको परिस्थितिबाट राम्रो साथ राम्रो सफलता र राम्रो उन्नतिहरू भने अवश्य पनि प्राप्त भएरै जाने खालको परिस्थिति र बातरहरू चाहिँ छन् दर्शक वृन्द र एवं क्रम दर्शक यहाँहरूलाई बिन्दु बिसाउनै पर्दाखेरिको अवस्थामा रत्नले मानवको कायापलट पनि गर्न सक्दछ र कहिलेकाहीँ रत्नले जीवनको पक्षमा नराम्रो ऊर्ध्रा शक्तिहरू पनि दिन सक्छ त्यो नराम्रो ऊर्धरा शक्तिहरूलाई तपाईँ हामीले सकारात्मक ऊर्जातर्फ लिएर जानुपर्छ र त्यसलाई अहिलेको आधुनिक युगअनुसार ल्यापटाइस्टहरू गरेर यदि अगाडि बढाउन सक्यौँ भने पक्कै त्यसबाट पाउने ऊर्जा शक्ति भने अवश्य पनि प्राप्त हुन्छ दर्शक र यसै गरी राशिको स्वामी सूर्य सूर्यको धातुको रूपमा माडिक्क्यलाई मानिन्छ माडिक्यलाई आइतबारको दिनमा वैदिक विधि अन्तर्गत प्राण प्रतिष्ठा गरेर दायाँ हातको साईलेबुलामा यदि धारा गरेको खण्डमा भने त्यसबाट शान्ति समृद्धि अवश्य पनि प्राप्त हुन्छ नै र दोस्रो पक्षमा दर्शबिन रत्नको प्रयोग यहाँहरूले गर्दै पनि आइरहनु भएको छ कतिले जानेर गर्नुभएको छ भने कतिले अन्जानमा पनि गर्नुभएको छ अन्जानमा गरेर पनि त्यसले दिनुपर्ने उर्दरा शक्ति भने तपाईँ हामी समक्ष प्राप्त भइराखेकै अवस्था छ त्यसरी प्राप्त नभएको पनि नहुनसक्छ तर त्यसलाई भनौँ न हाम्रो मस्तिष्कले सोचेर मस्तिष्कले विचार गरेर मस्तिष्कले मनन गरेर चिन्तन गरेर गर्ने कार्यको पक्षलाई नै मानिन्छ दर्शकबिन त्यो भएको कारणले गर्दाखेरि कन्या राशिको स्वामी बुध बुधले हरियो पन्ना धारणा गर्न बुधबारको दिनलाई नै उपयोगी मानिन्छ र अनि धातुको पनि ठुलो भूमिका यसमा रहन्छ र धातु पनि विधि विधानअनुसार नै धारणा गर्नुभएको खण्डमा पक्कै पनि दर्शब्रेण त्यसबाट पाउने उर्जनशील शक्तिहरू भने अवश्य पनि प्राप्त भएर जान्छन् र अर्को पक्षमा दसोपिन जस्तै यहाँहरूलाई कहिलेकाहीँ अनविश्वास पनि लाग्न सक्दछ विश्वास गर्दा गर्दैको वातावरणमा पनि कहिलेकाहीँ हाम्रो कार्यलाई यदि हामीले सुधार्न सकेनौँ भने कामलाई कहिलेकाहीँ त्यसरी द्रुत गतिमा अगाडि बढाउन सकेनौँ भने त्यो खालको अप्ठ्यारा पक्ष र त्यो खालको समस्याका पक्ष र परिस्थितिहरू भने अवश्य पनि रहन्छन् त्यो अप्ठ्यारो र त्यो समस्याको पक्ष र परिस्थितिहरूलाई हृदयगम गर्दै यदि अगाडि बढेको खण्डमा भने दशबिन पक्कै रत्नले तपाईँ आफ्नो भाग्यलाई चेन्ज गर्नै सक्छ र त्यसै गरी तुला राशिको स्वामी शुक्र शुक्रको धातुको रूपमा हिरालाई मानिन्छ हिरा, हिरा दायाँ हातको कनिष्ठ अङ्गुलीमा या मध्यम अङ्गुलीमा पनि धारणा गर्न सकिन्छ जसलाई शैली औङ्गु भनेर पनि भनिन्छ यदि यसमा धारणा गरेको खण्डमा त्यसबाट पाउने ऊर्जा शक्ति भने अवश्य पनि प्राप्त भएर जान्छ र दशबिन्द यसै गरी वृश्चिक राशिको स्वामी मङ्गल मङ्गललाई जुन ग्रहको रातो रङको रूपमा नै व्याख्या गरिएको छ र देख्दा पनि तपाईँ हामीले रातैको रूपमा पनि देख्दछौँ त्यो भएको कारणले गर्दा मुगा पनि रातै रङ हुने भएको कारणले गर्दा जुन कि ग्रहसँग एसोसिएट भएर ग्रहको सकारात्मक उर्जरा शक्तिलाई लिने र अनि नकारात्मक ऊर्जा शक्तिलाई फाल्ने काम भने मुगाले गर्ने भएको हुनाले दायाँको साइन लेमा मङ्गलबारको दिनमा वैदिक विधि अन्तर्गत यदि प्राण प्रतिष्ठा गरेर धारा गर्नुभएको खण्डमा पक्कै पनि त्यसबाट उपयोगी पक्ष र त्यसबाट सबल पक्ष र त्यसबाट राम्रो पक्षको परिस्थितिहरू भने प्राप्त भएर जान्छन् र त्यो प्राप्त भएर जाने ग्रह गोचर र ग्रहको परिस्थितिहरूमा भने पक्कै ऊर्जा शक्ति तपाईँ हामी समक्ष प्राप्त भएर नै जाने अवस्थाहरू चाहिँ छन् भनेर ज्योतिष रत्न रत्नविज्ञानहरूमा व्याख्या गरेको अवस्थाहरू पनि पाइन्छ र दसौँ यसै गरी मकर राशिको स्वामी शनि शनिदेवलाई ग्रह गोचर र ग्रहको प्रस्थितिमा रत्न धारणा गर्दा निलमलाई अत्यन्त उत्कृष्ट रत्नको रूपमा पनि मानिन्छ जो निलम तपाईँ हामीले धारणा गर्दाखेरिको पक्षमा पाउने उर्द्रा शक्ति र अनि साथसाथै काम कमाइ र उन्नतिको लागि सपोर्ट दिने खालको ग्रहको पक्षमा पनि मानिने भएको हुनाले शनिदेव हर हमेसा निलमकै प रत्नमा प्रसन्न हुनुहुन्छ निलम त्यस्तो रत्न हो जसले जीवनयापनको क्रमको सहजताको लागि कुनै पनि दुर्भृक्ष र दुस्वप्न दुर्भिक्ष कार्यहरूलाई हटाएर सकारात्मक ऊर्जा शक्तितर्फ लिएर जाने भएको हुनाले यदि यस्तो विषयवस्तुहरूबाट अगाडि बढ्न सकेको खण्डमा दर्शबिन हर हमेसा आर्थिक समृद्धि र आर्थिक प्रगति र आर्थिक उन्नतिका वातावरण र परिस्थितिहरूलाई समेटेर लिएर जान्छ त्यसरी नलिएर जाने खालको ग्रहको अवस्था र ग्रहको परिस्थितिहरू भने रहँदैनन् त्यो अवस्था त्यो परिस्थितिहरूलाई अगाडि बढाउँदै जाँदाखेरिको पक्षमा ग्रह गोचरहरूबाट दिने ऊर्जा शक्ति पनि अवश्य राम्रो भएर जान्छ र यसै गरी कुम्भ राशिको स्वामी शनि जसको कारणले गर्दाखेरि शनिदेव मकर र कुम्भ राशिमा निहित भएर रहनुहुन्छ त्यो निहित भएको अवस्थामा दशविन्तले दिने सकारात्मक ऊर्जा शक्ति र त्यसले दिने नकारात्मक ऊर्जा शक्तिको पक्ष र परिस्थितिहरूलाई सकारात्मक बनाउँदै जाँदाखेरिको अवस्थामा कुम्भ राशिवाला व्यक्तिले पनि निलम धारणा गर्न सक्नु हुनेछ र दशवृन्द धारणा गर्दाखेरिको पक्षमा शनिबार विशेषतः सन्ध्याकालीन समयलाई निलमको उत्कृष्टताको पक्ष रहन्छ र धातुमा दशवृन्द तपाईँ हामीले धारणा गर्दा या त चाँदी सुनमा पनि या फलाममा पनि धारणा गर्न सकिन्छ र यसै गरी मेन राशिको स्वामी बृहस्पति बृहस्पतिको रत्नको रूपमा पुष्पराजलाई मानिन्छ बिहिबारको दिनमा धारणा गर्नाको कारणले गर्दाखेरि शान्ति समृद्धि र उन्नतिको वातावरणहरूलाई अवश्य पनि अगाडि बढाएर लिएर जान्छ र यो वातावरण र यो परिस्थितिहरूलाई अगाडि बढाएर लिएर जानको लागि पुष्पराजको ठुलो भूमिका भने रहेको छ र आदरणीय दशकहरू जुन कि बाह्र राशि फल अन्तर्गत जुन कि हामीले ती फलहरूलाई प्रयोग गर्दाखेरिको अवस्थामा जुन कि नराम्रो ऊर्जरा शक्तिलाई सकारात्मक ऊर्जा शक्तितर्फ विपरीत गर्नको लागि यी रत्नहरू राशि रत्नको रूपमा व्याख्या गरिएको छ जसरी पूर्वत रूपमा व्याख्या गरे जस्तै र दसैँ अब रत्नको बारेमा पनि म यहाँहरूलाई जानकारी गराउँदछु ग्रह रत्न तपाईँ हामीलाई ग्रहको पक्षले जुन नराम्रो उर्जराशक्ति दियो र ग्रहले कतै त्यस्तो खालको पीडा र ग्रहले कतै त्यस्तो खालको अडचन र बाधाहरू दियो र ती ग्रहहरूको ऊर्जराशक्तिहरू नराम्रो पक्षहरूलाई कटाएर नराम्रो पक्षहरूलाई लिएर गएर र नराम्रो परिस्थिति र नराम्रो वातावरणहरूलाई शरीरमा सम्प्रेषणतर्फ नलिएर गइकन त्यसलाई बाहिरबाट नै फर्काइदिने विधि विधानहरू पनि छन् ती विधि विधानहरूका पक्षहरूमा भने दशबिन्द ग्रहको रत्नको रूपमा मानिन्छ ग्रह रत्नको पक्षमा जस्तै यदि तपाईँ आफूलाई मङ्गल ग्रहले शुभ इनर्जीहरू दिन सकेन राम्रो शक्तिहरू दिन सकिनँ अर्थात् काममा बाधाहरू दियो कतै कुण्डलीको आधारमा नराम्रो स्थानमा गएर बस्यो अर्थात् ग्रह गोचरहरूबाट पीडाका पक्ष र प्रस्थितिहरू दिएको खालको अवस्था परिस्थितिहरू बन्न गयो भने ज्योतिषीको सल्लाह अन्तर्गत यहाँले यदि मुङ्गा धारणा गर्नुभयो भने बिस्तारै बिस्तारै त्यो मुङ्गाद्वारा सकारात्मक ऊर्जा शक्ति र सकारात्मक उन्नति प्रगतिको पक्ष र परिस्थितिहरू अवश्य पनि प्राप्त भएर जान्छन् त्यो उन्नति प्रगति र त्यो समृद्धिको पक्ष र परिस्थितिहरूको लागि अगाडि बढाउँदै लिएर जाँदाखेरिको अवस्था र त्यो परिस्थिति र त्यो वातावरणहरूलाई यदि तपाईँ हामीले अगाडि बढाउन सक्यौँ र ग्रहलाई पहिचान गरेर नराम्रो पक्षलाई यदि हटाउन सक्यौँ भने सफलताको कुञ्जी त्यहीँबाट मिल्दछ दर्शबिन त्यसलाई ग्रह रत्को रूपमा मानिन्छ यदि मानौँ बृहस्पति ग्रहले जति ऊर्जा शक्ति दिनुपर्ने हो बृहस्पति ग्रहबाट पाउनुपर्ने सकारात्मक ऊर्जा शक्ति सकारात्मक उन्नति प्रगति र सकारात्मक शक्तिको पक्ष र परिस्थितिहरूलाई यदि पाइएन भने तपाईँले पुष्पराज धारा गर्न सक्नुहुनेछ जुन विषयवस्तुको जुन उन्नति र प्रगतिको वातावरण जुन रहन्छ काम कमाइ र उन्नतिको पक्ष र परिस्थितिहरूलाई सकारात्मक दिनु दिने अवस्था र परिस्थितिहरूलाई मिलान गरेर जाने विषयवस्तुहरू जुन रहन्छन् हो त्यो विषयवस्तु र त्यो पक्ष र त्यो परिस्थितिहरूको वातावरणहरूलाई भने हर हमेसा तपाईँ हामीले हृदयम गरेर जाँदाखेरिको अवस्था र परिस्थितिहरूमा भने दर्शवृन्द पुष्पराजलाई यदि छोरी अम्लामा सही क्यारेट यदि धारणा गरेर धारणा गर्नुभयो भने पक्कै पनि उन्नति र समृद्धिको वातावरण र परिस्थितिहरू भने प्राप्त हुन्छन् त्यो भएको कारणले गर्दा दर्शबिन रत्न त्यस्तो हो जसले तपाईँ हाम्रो जीवनलाई सकारात्मक वातावरणतर्फ डोर्याउने भएको हुनाले सही ग्रह गोचर अन्तर्गत सही रत्न यदि प्रयोग गर्न सक्यो भने शान्ति समृद्धि र उन्नति अवश्य पनि प्राप्त हुनेछ भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकेको छ नेपाल टेलिभिजन हेर्दै गर्नुहोला हस्त नमस्कार